नेकपाले प्रधानमन्त्री केपी ओलीबाट चालिएको कदम असंवैधानिक मात्रै छैन, त्यो जनमत विरोधी छ, यस अर्थमा लोकतन्त्र विरोधी पनि छ। त्यसैगरी त्यो कदम असंवैधानिक मात्रै होइन, निरङ्कुश पनि छ। निरङ्कुशताको चाहिँ कदमको रूपमा त्यो रहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी ओलीले चालेको त्यो कदम असंवैधानिक, निरङ्कुश, जनविरोधी खालको अथवा जनमत विरोधी मात्रै होइन, लोकतन्त्र विरोधी छ। त्यसैले यो विषय अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा अन्तरसङ्घर्षको विषय, केही नेताहरूको विषय या त्यो पार्टीको आन्तरिक विवादको विषय मात्रै रहेको छैन। आज समग्र देशको विषय, समग्र जनताको विषय र हाम्रो देशको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक व्यवस्था 7 दशक लामो राजनीतिक सङ्घर्षका उपलब्धिहरूको संरक्षण गर्न सक्ने या नसक्ने, यसलाई निरन्तरता दिन सक्ने या नसक्ने विषयको रूपमा आज व्यक्त भएको छ। यस अर्थमा यस विषयलाई पार्टीको तर्फबाट स्पष्ट रूपले यसलाई भर्सना गरिएको छ। त्यो बेठिक भएको कुरो हामीले जनाइसकेका छौँ। यद्यपि ओलीजीको गुटले, ओलीजीको समूहले यसलाई चाहिँ प्रधानमन्त्रीको विशेष अधिकारको रूपमा परिभाषित गर्न खोजिएको छ। प्रधानमन्त्रीलाई काम गर्न नदिएको रूपमा परिभाषित गर्न खोजिएको छ। निश्चय पनि एउटा पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ। त्यो पार्टीको आन्तरिक जीवनले देशको जीवनलाई प्रभावित गर्नु हुँदैन, देशको लोकतन्त्रलाई प्रभावित गर्नु हुँदैन, लोकतान्त्रिक प्रक्रियालाई, त्यसैगरी शासन व्यवस्थालाई, डेलिभरी गर्ने कुराहरूलाई प्रभावित गर्नु हुँदैन भन्ने कुरोमा कसैको पनि विमति हुन सक्दैन। र आज त्यही कुरोहरूलाई नै आधार बनाएर जसरी असंवैधानिक कदम चालियो, त्यो असाध्यै इतिहासमा ठुलो गल्तीको रूपमा, गलत कदमको रूपमा यो आएको छ। र यो कुरो आज म यो मञ्चमा उभिएर बोलिरहेको होइन, कि स्वयं प्रतिनिधि सभा विघटन गर्ने बिहान जो क्याबिनेट बैठक भयो त्यसमा उठाएको विषय म भन्दैछु। कि त्यसमा मैले विभिन्न मञ्चहरूमा पनि राखेको छु। यहाँ धेरै कुरा आएको हुनाले सन्दर्भ मात्रै म राख्न चाहन्छु कि प्रधानमन्त्रीको एउटा श्रृङ्खलाबद्ध रूपले चाहिँ यो सोचहरू विकास भएको 3 वर्षका क्रमहरूमा हामी देख्न सक्छौँ। कि हामी सुरुमा कि प्रधानमन्त्री हुँदै गर्दा त्यतिखेर 2 पार्टी गठबन्धन थियो, पार्टी एकता पनि भइसकेको थिएन। यही गृह मन्त्रालय तत्कालीन माओवादीतिर परेको थियो। रामबहादुर थापा गृहमन्त्री भएर जाँदै हुनुहुन्थ्यो र गइ पनि सक्नु भएको थियो। तर ब्याकडेटमा कि चाहिँ राष्ट्रिय अनुसन्धान उहाँको मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा राखियो। तत्कालीन 2 पार्टी बिच थोरै मनमुटाव जस्तो पनि वहीँ किन गरिएको, यसले के गर्न खोजिएको भन्ने कुरो भएको थियो। अलि पछि सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीकोमा केन्द्रित गरियो, सार्वजनिक बहस भयो, पार्टीभित्र बहस भयो, गठबन्धनमा छलफल भयो। पछि चाहिँ जस्तै राजस्व अनुसन्धान विभाग जो अर्थ मन्त्रालय मात्र रहने कुरोलाई पनि प्रधानमन्त्री मात्र राखियो भन्दा यसले बिस्तारै गठबन्धनभित्र पनि असन्तुष्टिहरू भए, छलफलहरू पनि चले। के आम जनताको बिच, खास गरी मिडियामा पनि प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, शक्ति केन्द्रित गर्दै हुनुहुन्छ, यो शक्ति दुरुपयोग हुन सक्छ भन्ने कुराहरू त नउठेका होइनन्। यो क्रम सुरुमै 3 वर्ष पहिलो प्रधानमन्त्री हुँदै गर्दा भए सबैले सतर्कतापूर्वक हेरिराखेकै अवस्था थियो। विभिन्न श्रृङ्खलाहरू भए, विभिन्न अध्यादेश के अरे विधेयकहरू आउने क्रमहरूमा क्याबिनेटमा, पार्टीमा केही विरोध छलफलहरू अवश्य भए। तर त्यसलाई कतिपय विधेयकहरू अगाडि लगिएन, फिर्ता पनि गरिए। तर अन्ततः गत वर्षको वैशाखमा एउटा ठुलै एउटा दुर्घटना जस्तो कि चाहिँ हामी विश्वव्यापी रूपले कोरोना महामारी, देशव्यापी रूपमा पनि लकडाउनको अवस्था र चाहिँ स्वास्थ्यका समस्याहरू, अर्थतन्त्र दामादोल हुने अवस्था, रोजगारी गुमाउने अवस्था, कि जनताले कि काठमाडौँदेखि झापा, काठमाडौँदेखि बर्दियासम्म पनि हिँडेर जाने अवस्था, कि रोजगारी गुमाएर यस्तो चाहिँ मानवीय सङ्कटकै अवस्थामा सरकारले त्यसलाई व्यवस्थापन गर्न कोसिस गर्दा गर्दै कतिपय नसकिरहेको अवस्थामा एकाएक सबै जनता लकडाउनमा रहेको बेला दल सम्बन्धी अध्यादेश जारी गर्ने, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने अवस्था हो। हामी क्याबिनेटमै दृढतापूर्वक यो चाहिँ गल्ती हुन्छ, यो असाध्यै असंवेदनशील कुरो हुन्छ। ठिक छ, कैयौँ कुरोहरू, ऐनहरू परिमार्जन गर्नुपर्ने हुनसक्छ। हाउसमा जाउँ, छलफल गरौँ, सार्वभौम संसदले छलफल गर्छ, त्यहाँ चाहिँ विभिन्न धारणाहरू आउँछ,
कतिपय कानुनी कुरोहरूलाई सामूहिक बनाउनु पर्ने पनि हुनसक्छ, तर यस्तो अवस्था होइन। यो कुनै रूपले पनि सान्दर्भिक छैन भनेर हामी क्याबिनेटमा पनि छलफल गऱ्यौँ। पछि आम जनमत बन्यो, उहाँ पछाडि फर्कन बाध्य हुनुभयो। हामी त्यो एउटा श्रृङ्खला देख्न सक्छौँ, के गर्दै हुन्छ, कसरी सोध्नुहुन्छ, र उहाँले चाहिँ अलि लोकतान्त्रिक ढङ्गले सोध्नुहुन्छ, अलि सबैलाई विश्वास दिने ढङ्गले सोध्नुहुन्छ या अरू कुनै ढङ्गले भन्ने कुरो त्यतिखेरै पनि देखिएको थियो। पछि आयो कि एकातिर चाहिँ छलफल चल्दै थियो, पार्टीको बैठक चलिरहेको छ, उतातिर चाहिँ एकाएक चाहिँ फेरि अर्को अध्यादेश जारी भयो संवैधानिक परिषद सम्बन्धी, हामीले देखेका छौँ। अनि यो साह्रै भइसकेपछि र संसद विघटन गरेर पछि फर्कने अवस्था देखिसकेपछि 83 सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपतिज्यूका समावेदन लिएर जाने अवस्था बन्यो र अन्ततः समावेदन पनि 6 घण्टा त्यहाँ पर्खिँदा दर्ता नहुने अवस्थासम्म भयो। पार्टी स्थायी कमिटी बैठक चल्दै थियो, अध्यादेश फिर्ता गर्ने, समावेदन पनि फिर्ता गर्ने र फेरि यो पार्टीको विवादलाई पार्टीमै राखेर बाँकी अहिले चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रिया सबै संवैधानिक कुरोहरूलाई एउटा निरन्तरतामा जाने अवस्था बनाउनुपर्छ। यो चाहिँ अब सत्तारूढ पार्टीभित्रको विवादले देशलाई नै अप्ठ्यारो पार्ने अवस्था हुँदैन भन्ने एक खालको सहमति बन्यो। समावेदन फिर्ता हो, फेरि त्यहाँनिर पनि एक खालको चाहिँ जाल झेल जस्तोको स्थिति। अब आज धेरै चर्चा गर्न आवश्यक पनि छैन कि चाहिँ उहाँले त्यो चाहिँ फिर्ता लिनु होइन अध्यादेश, र स्थायी कमिटीको निर्णय छ। त्यहाँ चाहिँ मैले उहाँ रेकर्डेड भिजुअल छ, या चाहिँ अरू रेकर्डहरू छन् कि मैले कुनै पनि चाहिँ उ गरेको छैन, सिफारिस गरेको छैन भन्नुभयो। पछि चाहिँ आउँदा अहिले हामी 45 जना संवैधानिक निकायमा सिफारिस गरेको सार्वजनिक नै भइसकेको छ। संसद विघटनपछि सुनवाईको लागि पठाउने काम जस्तो प्रक्रिया पनि भएको कुरा हामी सार्वजनिक देखिसकेका छौँ। यस प्रकारको अवस्था आयो। त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने अब उहाँले यो प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, संविधानमा व्यवस्था छैन, तर असंवैधानिक कदम चाल्ने नै ठाउँमा पुग्नु भनिसकेपछि हतार फेरि चाहिँ 93 सांसदहरूको हस्ताक्षर साथ अब के अरे संसदमा त्यसलाई चाहिँ अविश्वासको प्रस्तावको रूपमा सामान्यतया चाहिँ हाम्रो एउटा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा अपोजिसनले विकल्प खोज्नु पर्यो भने संसदमा खोज्छ, बहुमत प्राप्त दलले खोज्दा चाहिँ आफ्नो दलभित्र अविश्वास राख्ने कुरो हुन्छ। हामी दुवै अवस्था, खासै दलमा पनि अविश्वास छ, संसदमा पनि अविश्वासको अवस्था छ। उहाँले म बहुमत प्राप्त दलको नेता भन्नुहुन्छ, बहुमत उहाँसँग छैन। 174 जना सदस्यहरूमा 93 जना भनेको स्पष्ट रूपले बहुमत सदस्यहरूको हस्ताक्षर हो। त्यो चाहिँ संसदमा रेकर्डेड छ, दर्ता छ, सार्वजनिक छ। त्यो कुरो चाहिँ आज पनि दर्ताको रूपमा रहेको छ। यो बारे पनि कुनै न कुनै रूपले अवश्य पनि बहस हुनेछ। एकातिर आज बहस सम्मानित सर्वोच्च अदालतमा रहेको छ, अर्कोतिर बहस चाहिँ जनताको सार्वभौम प्रतिनिधि सभामा त्यो चाहिँ अविश्वास उहाँमाथि चाहिँ उहाँको बहुसङ्ख्यक सदस्यहरूले आफ्नै दलमा अविश्वास रहेको कुरो, दर्ज रहेको कुरो म यहाँ राख्न चाहन्छु। यो अवस्थामा अब संविधानका कुरा पर्याप्त चर्चा भइसकेका छन्। धारा 76 को चाहिँ विभिन्न उपधाराहरूको त्यो चाहिँ शाब्दिक अर्थ के हुन्, त्यसका चाहिँ अब समग्र व्याख्या के हुन् भन्ने कुरो वरिष्ठतम व्यक्तित्वहरूले या पेपरमा पनि स्पष्ट भइसकेको छ। कहीँ पनि छैन, कहीँ पनि उहाँलाई विशेष अधिकारको रूपमा छैन। अझ पृष्ठभूमिमा अलिकति फर्केर एउटा मात्रै घटना राख्छु कि तत्कालीन माओवादीले राजनैतिक स्थिरताको लागि, एउटा बलियो कार्यकारीको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको शासकीय स्वरूप विगतदेखि प्रस्ताव गर्दै आएको र संविधान सभामा समझदारी हुनु अगाडिसम्म पनि त्यो मत रहेको र पछि फरक मतको रूपमा संविधान सभामा दर्ज गरेको अवस्था र तत्कालीन एमाले कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आफ्नो धारणा राख्दै आएको हो। तत्कालीन के अरे नेपाली कांग्रेस लगायत कति दलहरूले चाहिँ संसदीय व्यवस्था र त्यसमा संसदबाटै प्रधानमन्त्री जन्मिने, कार्यकारी जन्मिने व्यवस्थामा जानुपर्छ भन्ने उहाँहरूको मत रहेको र त्यसमा एउटा सम्झौता गर्दा अहिलेको चाहिँ शासकीय स्वरूपमा हामी आएका हौँ कि हामीले चाहिँ स्थायित्व सुनिश्चित गर्नलाई 2 वर्षसम्म निर्वाचित भएको 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्न नपाउने र 1 वर्षमा एक पटक मात्रै अविश्वासको प्रस्ताव राख्न सकिने व्यवस्था हामीले गर्यौँ र यो आज संविधान सभा तत्कालीन संविधान सभामा भएका बहस नोटहरू छन्, समितिका प्रतिवेदनहरू छन्, त्यहाँ सदस्यहरूका हस्ताक्षरहरू छन्, त्यो सबै डकुमेन्ट आज छ। त्यो पृष्ठभूमिमा त्यो बनेको। त्यति मात्रै होइन कि दल पनि असाध्यै टुटफुट हुने,
र समग्र लोकतन्त्रमाथि नै दलीय व्यवस्थामाथि नै प्रश्न उठ्ने भइसकेपछि विगतमा 40% दलमा या पार्टीमा पुर्याउँदा दल अलग गर्न सकिने व्यवस्थालाई हामी निरुत्साहित गर्नको लागि दल र पार्टी दुवैतर्फ 40% चाहिने व्यवस्था पनि गर्यो। त्यति मात्र होइन कि विगतमा एउटा दल फुट्यो भने फेरि त्यो मात्र 40 फेरि 40 गर्दै हामी धेरै पार्टीहरू त्यसबाट भिक्टिम भइसकेर भने एक संसदको कार्यकालमा एक पटक मात्रै फुट्न पाइन्छ, त्यसपछि फुट्न पाइँदैन। दलीय व्यवस्था दल सम्बन्धी व्यवस्था त्यो गरेका छन्। यो के हो भन्दा हामी संसदीय व्यवस्थालाई परिमार्जन गर्यौं, परिमार्जित संसदीय व्यवस्था जसमा शासकीय के अरे स्थायित्व पनि होस्, राजनीतिक स्थायित्व पनि होस् एकातिर, अर्कोतिर दलीय व्यवस्थाले पनि एक खालको मेच्युरिटी प्राप्त गरोस् भन्ने हिसाबले त्यो गरियो। त्यसैले यसलाई एकीकृत रूपले संविधानका अतिरिक्त दल सम्बन्धी व्यवस्थाहरू लोकतन्त्रका आधारहरू भने त दलहरू, यस अर्थमा चाहिँ दलहरूलाई पनि अलिकति जतिखेर पनि अस्थिर भइराख्ने अवस्था अन्त्य गर्ने, त्यसै गरी चाहिँ प्रतिनिधि सभा या सरकारलाई पनि अस्थिर गर्ने अवस्थालाई अन्त्य गरेर एउटा सम्झौताको हामी एउटा चाहिँ दस्तावेजको रूपमा संविधान, त्यसमा चाहिँ एउटा शासकीय स्वरूप निर्धारण गरेको एकदम छर्लङ्ग छ, स्पष्ट भर्खरै हो, धेरै पुरानो पनि भएको छैन। त्यसैले यो आधारमा हेर्दा कहीँ पनि संवैधानिक रूपले प्रधानमन्त्रीले संसद विघटन गर्ने ठाउँ छैन। यो कुरो चाहिँ हामीले पटक पटक पार्टीभित्रमा पनि प्रश्नहरू उठ्दा सन्दर्भहरू आउँदा बहस गरेको, प्रधानमन्त्री स्वयं हुँदै अवस्थामा पनि यस्ता अवस्थाहरू छन् तर यो त सम्भव छैन, कहीँ पनि छैन भनेको अवस्थाहरू थिए। जब एउटा सन्दर्भ चाहिँ जुन दिन विघटनको सिफारिस हो त्यस दिन कि बिहान पख 8 बजेतिरै अलिकति हल्ला चलिसकेको थियो संसद विघटन हुँदैछ भन्ने, तर चाहिँ हामी मन्त्रीहरू त्यसमा चाहिँ खास कुनै चाहिँ सूचना थिएन। 9 बजे क्याबिनेटको बैठकको सूचना आयो 9 बजे र 9:45 मा जम्मा 45 मिनटको, जबकि सोमबार बैठक हुन्छ, बिहिबार बैठक हुने गर्छ, नियमित बैठकहरू छ। आइतबारको बिहान एकाएक सूचना गरियो, 9 बजे सूचना गरेर सामान्य क्याबिनेटमा अघिल्लो दिन सूचना गरिन्छ, के अरे एजेन्डाहरू पठाइन्छ अनि क्याबिनेट बस्ने गर्छ। हामी धेरै नेताहरू प्रधानमन्त्री हुनुभएका मन्त्रीहरूका यही छौँ, त्यो परम्परा हो। तर त्यस दिन बिहान 9 बजे खबर गरियो, एजेन्डा पनि छैन। 9:45 मा 45 मिनटको फरकमा गरियो र 45 मिनट त विभिन्न मन्त्रीका आफ्ना कार्यक्रम हुन्छन्, नियमित कार्यक्रम, त्यो हतार पुग्ने काम भयो। ठ्याक्कै 5 मिनट ढिलो 9:50 मा म पुग्दा जम्मा प्रधानमन्त्री सहित 8 जना क्याबिनेट सदस्य भएर क्याबिनेट सुरु भइसकेको थियो। म 9औं मन्त्रीको रूपमा पुगेँ र प्रधानमन्त्रीले यो अप्ठ्याराहरू पार्टीमा अलिकति अप्ठ्यारो पर्यो, म चाहिँ संसद विघटनको गर्ने निष्कर्षमा पुगेँ भनेर सुनाउनु हो। त्यसमा चाहिँ घनश्याम भुषालजीले यो हुँदैन, ऐतिहासिक रूपले गल्ती हुन्छ, जनताले जनमत नेपाल कम्युनिस्ट पार्टीलाई दिएको छ, देशले स्थिरता खोजेको छ, त्यसैले यो गल्ती गर्नु हुँदैन। पार्टी बैठक चल्दैछ, हामी त्यसमा छलफल गरौँ, पछि हत्कुस भन्ने हो। मैले पनि त्यो ऐतिहासिक रूपले गल्ती हुन्छ, हामीले पटक पटक लोकतन्त्रलाई हामी चाहिँ स्थायित्व दिने हामीले कोसिस गर्यौँ। 7 दशक लामो हाम्रो रगत पसिना बलिदान जनताका सङ्घर्ष रहेका छन्। यो काममा हामी अगाडि जानै हुँदैन, प्रधानमन्त्रीले यसले संयमता अपनाउनुपर्छ। पार्टीमा बहस गरौँ, पार्टीभित्र छलफल छन्, अप्ठ्यारा छन्, तर चाहिँ पार्टीभित्रै छलफल गरौँ, त्यो प्रतिनिधि सभा विघटनतिर नजाउँ भन्नेसँग कुरो राखेँ। अहिले उहाँसँगै रहनुभएका मन्त्री प्रदीप गेवालीजीले पनि यो संवैधानिक र राजनीतिक लेजिटिमेसी यसले प्राप्त गर्न सक्दैन, हामी कसरी गर्ने भने उहाँले यति कुरो उहाँले पनि उठाउनुभयो र अरू मन्त्रीहरूको कुनै विचार सुन्न पनि उहाँ तयार हुनु भएन। र अब यी विघटन हुने भयो, म सिफारिस गरेँ क्याबिनेट सिद्धियो भने यति छोटो आधा घन्टा पनि नचलेर 25-30 मिनटको क्याबिनेटमा यति चाहिँ ठुलो दुर्घटनाको चाहिँ अब निर्णय या सिफारिसको अवस्था आयो। र आज हामी यो मञ्चमा उभिएर झन्डै 33 महिना उहाँसँगै काम गर्ने हिसाबले धेरै साथीहरूले सार्वजनिक सञ्जालहरूमा मिडियाहरूमा मन्त्री हुँदा केही नबोलेर होइन, यस्ता चाहिँ संविधानसँग कानुनसँग बाजिएका हाम्रो चाहिँ लोकतन्त्रसँग प्रश्न उठ्ने कुराहरूमा क्याबिनेटमै रहेर पनि कुरो उठाएको हो, चाहे दल सम्बन्धी अध्यादेश होला या चाहिँ अरू विषयहरूमा होला। र पछि संसद प्रतिनिधि सभा विघटनमा पनि स्पष्ट रूपले आफ्नो ठाना राखेको। यस अर्थमा कि अरू धेरै श्रृङ्खलाहरू हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको कि अब लोकतन्त्रप्रतिको खास गरी हामीले अहिले समावेशी लोकतन्त्र सहभागितामूलक लोकतन्त्रको अभ्यास गरेका छौँ, संविधानले त्यो ग्यारेन्टी गरेको छ, त्यसप्रतिको प्रतिबद्धता कमजोर देखिन्छ। त्यसैतिर
जसमा चाहिँ उहाँको प्रतिबद्धता कमजोर देखिन्छ। यसै गरी खास गरी सबभन्दा धेरै समावेशी लोकतन्त्रको पक्षमा उहाँको प्रतिबद्धता, संघीयता सहितको लोकतन्त्रमा प्रतिबद्धता निकै कमजोर देखिन्छ। कि राम्रै अवस्थामा पनि कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतका मान्यहरूसँग कुरो गर्दै गर्दा यो चाहिँ संघीयता भनेको सङ्घकै एउटा चाहिँ इकाइको रूपमा हो, यसमा कुनै स्वायत्तता अलग्गै छैन भन्ने जस्तो कुरो आधिकारिक रूपले गरिएका कुराहरूबाट पनि उहाँले संघीयता मन पराउनु भएको छैन। उहाँले चाहिँ समावेशिता मन पराउनु भएको छैन। जबकि संघीयता समावेशिताका कुराहरू अहिलेको संविधानको मूल आत्माको रूपमा रहेका छन्। अहिलेको हाम्रो इन्क्लुसिभ डेमोक्रेसी, पार्टिसिपेटिभ डेमोक्रेसी चाहिँ अहिलेको हाम्रो उपलब्धि हो भनेका छौँ। त्यो मूल उपलब्धिमा उहाँको प्रतिबद्धता कमी भइसकेपछि पैदा भएको अहिलेको स्थिति हो। त्यसैले यो कुनै पार्टीभित्र विवाद भएर अप्ठ्यारो भएर भएको होइन। पार्टीभित्र या दलमा कुनै पनि उहाँका प्रस्ताव असफल भएका छैन, संसदमा कुनै नीति असफल छैन, कुनै कार्यक्रम, कुनै बजेट या कुनै पनि विधेयकहरू असफल भएका छन्। धेरै विधेयकहरू सर्वसम्मत रूपले अपोजिसनले समेत समर्थन गरेर पास भएका छन्। यो अवस्था हो। त्यसो गर्दा उहाँ मैले अप्ठ्यारोमा गएर काम गर्न सकेन भन्ने कुरो उहाँले चाहिँ त्यो चाहिँ एउटा बनावटी कुरोको रूपमा गर्नुभएको छ। यति कुरोको आधारमा संविधान मिच्ने, जनताको यो लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई मिच्ने खालको छुट उहाँले पाउनु, उन्मुक्ति पाउनु उहाँले हुँदैन। यस अर्थमा आज जसरी जनता समाजवादी पार्टीको तर्फबाट यो चाहिँ एउटा बृहत्तर अन्तर्क्रिया र यसबाट एउटा चाहिँ शक्ति निर्माण गर्ने, यो सँगसँगै जाने कुरो गर्नुभएको छ। यसमा मेरो पूर्ण समर्थन के छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले हामी नेपाली कङ्ग्रेसको सभापतिज्यूको आमन्त्रणमा 3 पार्टी जनता समाजवादी नेकपा गरी उहाँहरूकै कार्यालयमा केही हप्ता अगाडि बैठक नै बसेर अब साझा एजेन्डा खास गरी चाहिँ यो असंवैधानिक कदमका विरुद्ध एउटा गठबन्धन बनाऊ, सङ्घर्ष गरौँ भन्ने कुरा चाहिँ एक खालको चाहिँ सैद्धान्तिक कुरो भइसकेको अवस्था हो। अब चाहिँ यसमा तयार सबै पार्टीहरू एक ठाउँमा बस्नुपर्छ। यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्ण समर्थन रहेको छ। आज नागरिक समाज सडकमा छ कि प्रधानमन्त्रीसँग बारम्बार छलफल व्यक्तिगत गरेर सामूहिक गर्दा कि राज्यका शक्ति र बहुमत प्राप्त दल नेकपा हो, तर त्यहाँ राज्यको शक्ति भनेको अपोजिसन पार्टीहरू पनि राज्यको शक्ति हो, नागरिक समाज चाहिँ राज्यको शक्ति हो, मिडिया राज्यको शक्ति हो, अरू विभिन्न सङ्घ संस्था राज्यका शक्ति हुन्, के अरे बौद्धिक समाज चाहिँ राज्यका शक्ति हुन्। राज्यका शक्तिहरूलाई एक ठाउँमा राखेर लोकतन्त्रलाई बलियो गर्ने, डेलिभरी गर्ने र सबैलाई चाहिँ विश्वासमा लिएर काम गर्ने लोकतान्त्रिक शासन प्रणाली हो। यसमा चाहिँ काम गरौँ भन्दा उहाँ चाहिँ बुद्धिजीवीहरूलाई कुन भाषामा चाहिँ बहस गर्ने आउनु भनेर च्यालेन्ज गर्ने, डक्टरहरूले गर्ने काम चाहिँ उहाँले गर्ने पर्ने। त्यत्रो कोरोना महामारीमा चाहिँ नबोल्नुहोस् हामी पार्टीभित्र चाहिँ हितैषीको रूपमा धेरै पटक यो त बोल्ने कुरो होइन, कहिले बेसारको पानीको कुरो गरेर कहिले के कुरो भन्दा त्यो विज्ञले बोल्ने कुरो चाहिँ बोल्दै गर्दा सबै थोकको चाहिँ जिम्मा लिने जस्तो जोग भयो। त्यसरी चल्दैन लोकतन्त्र। अघि पूर्वका नेताहरूले भन्नुभयो जस्तै अध्यक्ष हुनु, सभापति हुनु, प्रधानमन्त्री हुनु त बराबरहरूमध्ये एउटाले जिम्मा लिएको न हो। एकपल्ट मन्त्रीले त तपाईँले किता क्लियर गर्नुहोस् भनेर हामीले क्याबिनेट भन्नु, प्रधानमन्त्रीज्यू हामी किता क्लियर गर्ने यहाँ होइन, हामी नेता हौँ, हामी पार्टीमा गर्छौँ, केन्द्रीय सदस्य बराबर भोट हो भन्ने अर्थमा प्रधानमन्त्री एक भोट, मेरो पनि एक भोट, त्यसै किता क्लियर गर्ने दलमा हो। दलमा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री दलमा चाहिँ प्रधानमन्त्री मेरो भोट बराबर हो। त्यसै गरी भोलि हामी निर्वाचनमा गएर प्रधानमन्त्री एउटा सामान्य जनता भोट बराबर हो। डेमोक्रेसी भने त्यो हो। त्यस अर्थमा चाहिँ किता क्लियर गर्छौँ, किता यहाँ होइन। प्रधानमन्त्रीलाई मानेका छौँ, हामी मान्छौँ, नेताहरूको नेता तपाईँ हो, यहाँ मन्त्रीहरूको नेता हामी मान्छौँ, तर किता क्लियर गर्दा चाहिँ बराबर हैसियतको चाहिँ दलमा एक भोट, पार्टी केन्द्रीय कमिटी स्थायी कमिटी एक भोट भन्ने रूपले चाहिँ मैले क्याबिनेटमै पनि भनेको थिएँ, बाहिर मिडियामा पनि आएको थियो। त्यस अर्थमा यहाँ चाहिँ हामीले जुन डेमोक्रेसीको एक्सर्साइज गर्न खोजेका छौँ कि सबभन्दा पछि परेकाहरूलाई अगाडि ल्याउने, राज्यको मूल प्रवाहमा नभएकाहरूलाई मूल प्रवाहमा ल्याउने। तर जो चाहिँ अहिले चाहिँ एउटा फुकुयामाको एउटा किताब पढिरहेको थिएँ, आइडेन्टिटी भन्ने, आइडेन्टिटी सम्बन्धी एउटा किताबमा चाहिँ पछिल्लो चाहिँ त्यो चाहिँ लोकतान्त्रिक डेमोक्रेसी माथिको अथवा उदार लोकतन्त्रमाथिको सङ्कटको रूपमा अहिले आएको चाहिँ भनेको चाहिँ एक खालको चाहिँ प्रवृत्तिको रूपमा त्यहाँ उठाउँदा चाहिँ इन्क्लुसिभ डेमोक्रेसी या चाहिँ यो खास गरी चाहिँ पार्टिसिपेटिभ डेमोक्रेसीको कुरो र आइडेन्टिटीको कुरो एउटा चाहिँ सान्दर्भिक छ, प्रोग्रेसिभ एजेन्डा हो, लोकतान्त्रिक एजेन्डा हो भन्दै कि उत्पीडित महिला होला या त्यस्ता लैङ्गिक समुदाय होला या कुनै क्षेत्रको समुदाय होला, त्यसले चाहिँ उसले राज्यको मूल प्रवाहमा स्थान गर्नु स्वाभाविक हो। तर जो बहुसङ्ख्यक छ, प्रभावी छ राज्यमा, समाजमा, उसले चाहिँ आफ्नो आइडेन्टिटी खोजेको दिन त्यो चाहिँ उदार लोकतन्त्रमाथि सङ्कट आउँछ।
र त्यसले के जन्माउँछ भने अन्ततः चाहिँ फाँसीवादतिर लाने, सामाजिक फाँसीवादतिर र त्यतातिर लाने खतरा छ भने त्यो एउटा सानो एउटा आर्टिकल रहेछ। त्यो चाहिँ त्यो क्रममा हेर्दा यहाँ पनि त्यस्तै जस्तो ओलीजीको ट्रेन कस्तो हो भने चाहिँ अब चाहिँ के भनिदिने भने चाहिँ एउटा चाहिँ हामी चाहिँ बहुसङ्ख्यकहरूले शासन गर्ने भन्छ। बहुसङ्ख्यक त प्रभावी छ, त्यसलाई सम्मान छ, आदि छ, तर अल्पसङ्ख्यकहरूलाई कसरी मूल प्रभावीकरण गर्ने भन्ने हो नि त आजको हाम्रो डेमोक्रेसीको बहस। त आजको संविधानले व्यवस्था गरेको कुरो त्यो हो। त्यसै गरी चाहिँ जस्तै उहाँले चाहिँ कुनै बेला चाहिँ पहाडी राष्ट्रवादको कुरो गर्नु, कुनै बेला चाहिँ उहाँ अहिले आएर चाहिँ उहाँले चाहिँ हिन्दू राष्ट्रवादको कुरो गरेर चाहिँ यहाँ अयोध्या मन्दिर अरबौँको निर्माण गर्ने कुरो त्यो पनि गर्ने आस्था छ, विश्वास छ। बाई बर्थ हामी धेरै चाहिँ अथवा विश्वासले हामी हिन्दू छौँ, कोही आफ्नो आस्था होला, तर अहिले चाहिँ अरू धार्मिक अल्पसङ्ख्यक अरूहरूलाई यो चाहिँ संविधानले यो राज्यले चाहिँ समावेश गर्नुपर्ने होइन भन्दा हो। त्यसो भन्दा पनि मेजोरिटीले पेल्नेहरू त फाँसीवादतिर जान्छ नि त। बहुसङ्ख्यकहरू त त्यसै पनि प्रभावी हुन्छ राज्यमा, समाजमा, हरेक ठाउँमा। यहाँ मञ्चमा हामी जम्मा 2 जना त्यो महिला देखिरहेको छ भने यो मञ्चमा महिला कसरी बढाउने भन्ने होला नि आजको हाम्रो डेमोक्रेसीको बहस। त्यसै गरी ब्युरोक्रेसीमा अहिले पछिल्लो चाहिँ 10 वर्षभित्र 26,000 हाम्रो निजामती कर्मचारीमा 1 लाख हाराएमा 26,000 महिलाहरू सहभागी भएछ। त्यसै गरी 10,000 मधेसी जनजातिहरू यो उसमा सेना प्रहरी विभिन्न ठाउँमा आएको छ। 10,000 चाहिँ उसमा आएको छ, के अरे ब्युरोक्रेसीमा आएको छ। यो त राम्रो कुरो हो नि त। यो हो नि हामीले गौरव गरेको कुरो, यो त राम्रो। त्यसमा बहुसङ्ख्यक रहेको खसारी समुदायका साथीहरू, राज्यमा प्रभावी भएका ठाउँहरू, आफू अगाडि रहेको ठाउँलाई बिस्तारै चाहिँ त्यो ठाउँमा अरूलाई ल्याउँदै, प्रभावी रहेका नेतृत्वमा रहेका पुरुषहरूले महिलाहरूलाई ठाउँ बनाउँदै ल्याएर, अलि बहुसङ्ख्यकमा प्रभावी रहेका पहाडी समुदायले आफ्नो ठाउँ अलिकति घटाउँदै बिस्तारै मधेसी वा थारू या जनजातिलाई ठाउँ दिँदै, यसरी हो नि त अहिलेको बनेको। यो हो नि त हाम्रो चाहिँ आजको लोकतन्त्रको सुन्दरता, यो हो नि त आजको हाम्रो चाहिँ परिवर्तनको सुन्दरता। यसैलाई नै कमजोर बनाउने गरी उहाँले काम गरेपछि अहिले अन्ततः यो ठाउँमा पुगेको आजको। त्यस अर्थमा यो कुनै साम्प्रदायिक जातीय कुनै के कुरो होइन कि राज्यलाई आज चाहिँ एउटा बृहत्तर एउटा एकीकृत गरेर एकताबद्ध गरेर लाने कुरो हो। होल देशलाई एकताबद्ध गर्ने। र हामी चाहिँ जस्तै हामी कुनै पार्टीको बहुमत हुन्छ त्यो जनताले दिएको थियो त्यो एउटा कुरो, तर त्यसमा अरू विपक्षी दलहरू अरू समूह राज्यका शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि लाने या नलाने सोचको बीचको चाहिँ अन्तरका कारण आज अन्ततः उहाँ एउटा बाटोमा हिँड्नुभएको छ, व्यथित बाटो। आज नेपाली समाजले यो रुचाएको छैन, नेपाली पार्टीहरूले यो रुचाएको छैन, नेपाली बौद्धिक समुदाय मिडियाले यो रुचाएको छैन। हामीले एउटा राष्ट्रिय एकता, बृहत्तर राष्ट्रिय एकता खोजेको हो नि त। त्यस अर्थमा आज चाहिँ यो मञ्चमा एक खालको बृहत्तर राष्ट्रिय एकता जस्तो कि सबै राष्ट्रिय दलका नेताहरू, अरू चाहिँ बुद्धिजीवीहरूको यो चाहिँ उपस्थिति मन्तव्यले सायद त्यो एकता पैदा हो। यो चाहिँ सडकमा पनि व्यक्त हुनुपर्छ, न्यायालयमा पनि हाम्रो आवाज पुग्नुपर्छ। त्यसै गरी कि हामी मिडिया सबै ठाउँमा त भयो भने त्यो आजको साँच्चीकै आजको हाम्रो लोकतन्त्रको सुन्दरता पनि, त्यसलाई हामी संरक्षण गर्छौँ। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र एउटा लोकतन्त्रले गति लिन्छ। जब 47 सालको संविधान, 51 सालको संसद विघटनबाटै जब समस्या हो, त्यसपछि चाहिँ यो त्योमाथि द्वन्द्व विभिन्न जनयुद्धका अरू क्रम हुँदै असफल भयो। त्यतातिरको यात्राको जोखिम हो अहिले सबभन्दा बढी। किन? पहिलो अभ्यास गर्यो, यो अभ्यास सार्थक हुनुपर्छ, सार्थक ढङ्गले लानुपर्छ। त्यसो गर्न सकिएन भने यो संविधान पनि बद्दैन, यो व्यवस्था बद्दैन र फेरि अर्को नयाँ ठुलो द्वन्द्व देशले बेहोर्ने अवस्था हुन्छ। सङ्कट, राजनीतिक सङ्कट थियो। त्यस अर्थमा हाम्रो कसैको पनि चाहना द्वन्द्वतिर होइन, सहमतितिर र चाहिँ एउटा संवाद हुँदै फेरि संविधानमै फर्किने, लोकतान्त्रिक अभ्यासमै फर्किने नै कुरो नै म यहाँ राख्दै म नेपाल प्रेस पार्टी नेकपा तर्फबाट धेरै आफ्नो यो प्रतिबद्धता राख्छु कि हामी सँगसँगै सहकार्य गरौँ। धन्यवाद।